मुलुक स्थानीय तह निर्वाचनमा होमिएको छ। दलका नेता कार्यकर्तादेखि स्वतन्त्र उम्मेदवार बन्नेहरू मतदाता तान्न सक्रिय छन्। अघिल्लो पालिका निर्वाचन जितेका ताप्लेजुङका दलित महिलाले भने जनप्रतिनिधिका रूपमा आफ्नो 5 वर्षे कार्यकाललाई कसरी हेरेका छन् त? एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा 61 वडा छन्। संवैधानिक व्यवस्था अनुसार प्रत्येक वडामा एकजना दलित महिला वडा सदस्यका रूपमा 2074 सालको स्थानीय चुनाव जितेर क्रियाशील रहे। उनीहरूको 5 वर्ष आफ्नै क्षमता विकास, केही सिकाइ र दलितका लागि कुनै न कुनै योजना पुर्याएर टुङ्गिँदैछ। के पाएर त्यही अब आरनको सामानहरू अनि त्यस्तै अब त्यो टिन थुर्थरै पायो अनि अरू त अब खोजी गर्न सकिएन, खुसी चाहिँ पार्न सकिएन हजुर, सकिएन। जनतालाई प्रतिनिधि भएर खुसी पार्न नसकिने रहेछ। अधिकांश महिलाले वडाका दलितको छानो फेर्ने, मेसिन किन्ने, पशुपालनका लागि सहयोग गर्ने लगायतका काम गरेका छन्। खुलाबाट निर्वाचित दलित प्रतिनिधिका काम पनि यस्तै रहे। अनि हाम्रो दलितहरूको लागि कपडाहरू सिउने अब मेसिनहरू ल्याएको छौँ, त्यसमा अब सेनिटाइजर प्याडहरू पनि बनाउनेहरू ल्याएको छ। हामीले आवासको कार्यक्रमहरू दुईवटा हामीले विपन्न दलितहरूलाई आवासको घरको एउटा बसोबास गर्ने एउटा आवास निर्माण गरिदिउँ। कतिपयले भने आफै जातीय विभेदमा परेको र भेदभाव गरिएको अनुभव पनि सङ्गालेका छन्। पिछडिएको समुदायले स्थानीय सरकारमा प्रतिनिधित्व गर्दा उनीहरूको क्षमता विकाससँगै समाजमा सकारात्मक सन्देश पनि प्रवाह गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।